हेलो एन्ड नमस्ते सबैजनालाई। म अन्जित इस्टर्न भ्लगको तर्फबाट। गाइस आज चाहिँ म चाहिँ भनेको यो गोप्रोको माइक एडेप्टर अनबक्स गर्न गइरहेको छु हैन। यसलाई चाहिँ मैले काठमाडौँबाट मगाएको 9500 हैन। जस्ट एराउन्ड यो पाउनको लागि चाहिँ मैले 6 महिना कुर्नु पर्यो क्या। गोप्रोको अथराइज डिलरमा एउटा लिङ्क दिएको रहेछ हैन, त्यसबाट खोजेर भेटेको, तर जस प्रोडक्ट आइपुग्यो। सो गाइज हैन, अब यसलाई टक्क खोल्ने हो। अनि मसँग यो गोप्रो छ, टक्क यसमा माइक यो एडेप्टर लगाएर त्यसपछि भनेको यो एउटा छ मसँग, यो मैले चाहिँ दराजबाट किनेको बोयाको होइन माइक्रोफोन, त्यसलाई कनेक्ट गरेर अनि आजबाट चाहिँ जति पनि हुन्छ नि मेरो। अब यसलाई चाहिँ चट्ट खोल्ने हो। अनि कताबाट खोल्ने भन्दा ओ माई गॉड 6 महिनापछि यार पाएको मैले। यो चाहिँ टक्क अब यो चाहिँ मेरो हेलमेटमै सेट भइरहेको थियो। यो चाहिँ अब के खोल्नु भने यहीँबाट यस्तरी यहाँको पनि यो भइहाल्यो, हराइहाल्यो। त्यसपछि यहाँबाट कनेक्ट गरेर आजदेखि चाहिँ हाम्रो भ्लगमा भोइस चाहिँ नि भोइस चाहिँ अति दामी हुन्छ क्या। मैले यो बोयाको माइक्रोफोन चाहिँ अस्ति लगभग 1 मन्थ अगाडि नै किनेर राखिरहेको थिएँ क्या। यसको चाहिँ प्राइस भनेको 1400 थियो। यहाँको डेलिभरी चार्ज गरेर 1400 भयो। I can feel the blood creeping up from the heathens. Got will, got fight, got pride, got reason. If they wanna go eat, then you know I'm gon' feed them. If you're coming for me, hope you're ready for a demon. I got eyes in the back of my head, I'm seeing. Take me for granted and you know I'm leaving. I'ma take what's mine with the webs I'm weaving. I could take this crowd from seeing to believing. Got a taste for blood and my tongue keeps bleeding from the words I spit. So sharp, so freezing, so cold. Behold, frostbite they feeling. I could tear you apart or I could go heal them. Don't believe in fate, don't believe in ceilings. I just need a taste and my mind starts peeling. I don't pace myself, I grind on kneeling. Got lust for change, I just love the feeling. सो गाइस गोप्रोको एउटा माइक एडेप्टर अनबक्स गरेको। सो माइक टेस्ट गर्नको लागि म एक राउन्ड लाउनु पर्यो भन्दैछु होइन। चट्ट दमकको यो राउन्ड बोटबाट सिधै बेलाङ्गी रोड जानु पर्यो। कस्तो हुँदो रहेछ माइक टेस्ट होइन, माइक टेस्ट गर्नु पर्यो। सो क्वालिटी कतिको आउँछ होइन, त्यो चेक गर्नको लागि आयो। एक राउन्ड लगाइदिने हो है। सो त्यही त हो। बेलाङ्गी रोडमा पनि यस्तो जाम यार, किन बिच बाटोमा रोकेको होला यार। छ हुन्छ नि भ्लगहरू चाहिँ मेरो जस्ट राम्रै हुन्छ, भोइस क्वालिटीहरू पनि होइन। पहिला त अब कस्तो मोबाइलबाट अनि कताबाट एडजस्ट गरेर गर्नु पऱ्यो। त्यही भएर अनि कहिलेकाहीँ होइन त्यति गर्दा पनि कहिलेकाहीँ त्यो भोइस हुन्छ नि सपोर्ट नगरिदिने, यस्तै प्रब्लमहरू आएको थियो है। सो अहिले चाहिँ आउँदैन भन्ने आश छ होइन। सो गाइस आज चाहिँ 2020 को लास्ट डे हो है। सो सबैलाई थाहा छ होला आज डिसेम्बर लास्ट, भोलिबाट त 2021 स्टार्ट हुन्छ। सो सबैलाई ह्याप्पी न्यू इयर 2021 को शुभकामना।